हेलो गाई सबैजनालाई नमस्कार. आज फेरि म लाछाको नयाँ भिडियो लिएर आएको छु. हजुर हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला. यस्तो खालको लाच्छा बनाउनको लागि सबैभन्दा सुरुमा तपाईँलाई काँटा चम्ची चाहिन्छ है. अनि तपाईँले इच्छा अनुसारको धागो पनि राख्न सक्नुहुन्छ. अनि काँटा चम्चीमा भिडियोमा देखाएअनुसार नै गर्नुभयो भने पहिला हामीले एउटा सानो डल्लो डल्लो बनाउनु पर्ने हुन्छ. जम्मा जम्मी हामीलाई छवटा यस्तो खालके डल्लो बनाउनु पर्ने हुन्छ है. डल्लोको लागि हामीले यहाँनिर 50 फन्का जति घुमाएको छौँ, 50-60 फन्का. तपाईँले इच्छाअनुसार कतिको बाक्लो बनाउने भन्ने कुरा तपाईँमा भर पर्ने कुरा हो त्यो चाहिँ है. अब हामीले यसलाई मजाले एकदम टाइटली कस्ने छौँ यहाँनिर जब डल्लो बनाउँछौँ तब चाहिँ नफुस्कियोस् भनेर नि त, किनकि हामीले सानो सानो डल्लो बनाउनु पर्ने हुन्छ. अनि पछि फ्लावरको सेप दिँदाखेरि त्यो फुस्किँदैन है. जब हामीले डरो टाइट गाँस्यौँ भने मात्रै फुस्किँदैन क्या, नभए टाइट गाँस्यौँ भने चाहिँ फुस्किने चान्स बढी हुन्छ. त्यही कारणले एकदम डरो टाइटली बाँध्छौँ है. अब बाँधिसकेपछि हामीले काट्न सुरु गर्छौँ है. यसलाई मजाले हामीले काट्छौँ. अनि काटेपछि हामीले यसलाई पहिला डल्लोको आकारमा बनाउँछौँ. तपाईँले भिडियो न स्किप नगरिकन हेर्नु भने सबै बुझ्नुहुन्छ. हामीले एकदम बिस्तारै स्टेप बाई स्टेप राखिदिएको छौँ, स्टेप बाई स्टेप पनि देखाइदिएकै छौँ तपाईँहरूलाई. आई थिङ्क है भिडियो राम्रो पनि लाग्छ होला तपाईँहरूलाई. यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला. साथसाथै कमेन्ट पनि गर्न सक्नुहुनेछ तपाईँहरूले होइन. अब हामीले यसरी नै मजाले वरिपरिबाट काटेर हामीले डल्लो छिटो राम्रो गोलो एउटा बनाइहाल्छौँ यसलाई. अनि गोलो बनाइसकेपछि भनेको हामीले फुलको तयारी गर्न सक्छौँ. त्यस पछाडि हामीले डल्लोमा यसरी मोती उनिदिन्छौँ है. अनि यस्तो चाहिँ हामीलाई छवटा, अघि पनि भनिहालेँ, छवटा डल्लो चाहिन्छ हामीलाई यसरी नै मोती उनेको. त्यस पछाडि हामीले यसरी मोती उनेको डल्लोलाई सबै चारतिर छवटालाई एकदम टाइटली गाँस्ने है. जम्मा छवटा युज गर्ने अनि भइहाल्यो हाम्रो त्यो माथिको भाग. त्यस पछाडि हामीले लाच्छा डोरीको डोरीमा जान्छौँ. डोरीको लागि चाहिँ उम्लामा यसरी अँड्याएर तपाईँहरूले पनि सजिलैसँगले बेर्न सक्नुहुन्छ. हामीले चाहिँ 12 फन्का जति बेरेको छौँ. पहिला यसरी डोरीमा यसरी खुट्टाले है डोरी बनाइहाल्नुपर्छ छ, खुट्टामा अम्लामा चेपेर है. लाच्छा डोरीको डोरी बनाएको हो यो चाहिँ. अब यसरी हामीले जम्मा जम्मी 3 यस्तो खालके कालो खालके डोरी बनाउनु पर्ने हुन्छ. हामीले एउटामा चाहिँ 12 फन्का जति घुमाएको छौँ है. अनि त्यस पछाडि अब तपाईँहरूले पनि यसरी 3 बनाउनुहोस्. 3 बनाइसकेपछि हामीले मजाले यसलाई राख्ने. राखेपछि हामीले मजाले बाँधिसकेर यस्तो 3 बनाइसकेपछि हामीले 2 पहिला यसरी स्टेपमा, यो स्टेपमा राख्ने है. यो स्टेपमा राखिसकेपछि माथिबाट अर्कोले अथवा साइडबाट अर्कोले हामीले यसलाई मजाले कस्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो लाच्छा डोरीको डोरी चाहिँ एकदम पर्फेक्टसँगले बनिन्छ. यतिखेर चाहिँ हामीले मुख्य ध्यान दिनुपर्ने कुरा हो एकदम सिधा स्ट्रेट बनाएर एकदम दरो कस्नुपर्ने हुन्छ, जसले गर्दा लाच्छा डोरी बराबरको 3 बराबरको साइजको हुन जान्छ, जसले गर्दा अलिकति आकर्षक पनि देखिने गर्दछ हाम्रो लाच्छा डोरीलाई है. अब तपाईँहरूले कहाँबाट कुन ठाउँबाट भिडियो हेरिरहनु भएको छ कमेन्ट गर्न पनि सक्नुहुन्छ है. तपाईँहरूले यदि भिडियो राम्रो लाग्यो भने अघि पनि भनिहालेँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला. हाम्रो 2000 सब्सक्राइबर नै पुग्न आँटेको छ. त्यस पछाडि अब झुम्काको लागि हामी प्रोसेसमा गयौँ. अब झुम्काको लागि चाहिँ हामीले यसरी 20 फन्का घुमायौँ अम्लामा. 20 फन्का घुमाइसकेपछि भनेको हामीले हातैको सहायताले यसलाई सानो सानो खालके राम्रो चिटिक्क परेको तल देखिरहनु भएको छ नि, त्यस्तै 4 हामीले झुम्का बनाउने छौँ है. 4 झुम्का बनाउने छौँ. भिडियोलाई स्किप नगरिकन हेर्नु भयो भने तपाईँले बुझिहाल्नुहुन्छ कसरी झुम्का बनाउने भनेर पनि, त्यसमा कुनै टेन्सन पनि छैन है. अब हामीले झुम्का बनाइसकेपछि भनेको हाम्रो 4 बनाइसकेपछि भनेको त्यसलाई बुन्नुपर्ने हुन्छ अथवा गाँस्नुपर्ने हुन्छ. गाँस्न पनि एकदम सजिलैसँगले गाँस्न सकिन्छ है. पहिला हामीले अब माथि यसरी 20 फन्का घुमाइसकेपछि अम्लाबाट निकालेर त्यसदेखि माथि यसको टुप्पो बनाउने क्या, जसले गर्दा यस झुम्कालाई हल्का डिजाइन जस्तो देखिन्छ नि त. अनि त्यो डिजाइन जस्तो देखिसकेपछि अब यसलाई गाँस्नुपर्ने हुन्छ. अब यसलाई गाँस्न चाहिँ बिच्चको भाग हुन्छ नि, हाम्रो बिच्चको भागबाट सिलाउनु पर्ने हुन्छ है. बिच्चको भागबाट सिलाएर हामीले गर्नुपर्ने हुन्छ. देख्नुभयो बिच्चमा कस्तो मजाले सिलाएको छौँ भिडियोमा. अब देखाएअनुसार अब यसको बिच्चको भागमा मिलाउने भेरि है. बिच्चको भागमा मिलाएर हामीले बिच्चबाट सियो धागोले सिलाउँदै जाने है. यसरी नै हामीले 4 यसरी नै सिलाउँदै गयौँ भने हाम्रो लागि सजिलो पनि हुन्छ अनि भिडियो पनि अथवा तपाईँहरूले बनाएको लाच्छा पनि राम्रो हुन्छ है. आई थिङ्क तपाईँहरूलाई मनपर्छ होला यो भिडियो है, किनभने लाच्छा त राम्रो भएको छ, एकदम राम्रो लागेको छ मलाई पनि है. त्यही माथि होइन स्टेपवाला कलर वाइज कलर देखिरह हुँदाखेरि त झन्नै कति राम्रो है, सुनमा सुगन्ध भने जस्तै भएको छ. त्यस पछाडि अब हामीले यसरी नै गर्दै गयौँ. गर्दै गयौँ पछि हामीले झुम्का पनि रेडी भयो है. अब झुम्का यसरी नै रेडी बनाइसकेपछि तपाईँहरूले पनि
यसमै डाइरेक्ट मोती लाउन पनि सक्नुहुन्छ. हामीले पनि यसमै मोती लगाएको छौँ. अब यसमा चाहिँ हामीले अलिकति मिलाउनु पर्ने हुन्छ. भिडियोलाई अलिकति राम्ररी हेरिदिनु भयो भने बुझिहाल्नुहुन्छ है. पहिला बिचमा बिचको भाग खोज्ने अनि बिचको भागबाट सियोले उनेर हामीले लाच्छा बनाउनु पर्ने हुन्छ है. लाच्छाको लागि झुम्का बनाउनु पर्ने हुन्छ भनौँ. त्यस्तो भन्दाखेरि अझै राम्रो सुनिन्छ. त्यस पछाडि अब हामीले यो सकिहाल्यौँ. अब यो सकिसकेपछि हामीले यसमै मोती डिजाइन अनुसार लाउन सकिन्छ. हामीले चाहिँ व्हाइट एन्ड गोल्डन कलर मिलाएर लगाइदिएको छौँ है. हेर्दै जानुभयो भने बुझिहाल्नुहुन्छ. त्यसमा कुनै टेन्सनै छैन. हाम्रो झुम्का पनि रेडी भइसकेको छ. अब हामीले फुल पनि अघि बनाइसकेकै छौँ. देख्नुभयो है, त्यहाँ साइडमा बनाएकै थियौँ. अब हामी त्यसलाई कस्ने अथवा कसरी गाँच्ने भन्ने कुरा सिकाउनेछौँ. यसलाई गाँच्न चाहिँ अलिकति युनिक तरिका चाहिन्छ है. त्यो पनि तपाईँहरूले भिडियोको अन्तिमतिर देखिहाल्नुहुन्छ कसरी गाँच्नुपर्छ भन्ने. त्यस पछाडि अब हाम्रो झुम्का पनि भयो. एउटै झुम्काबाट एउटै उयसबाट अब त्यसलाई हामीले एकदम मिलाउनु पर्ने हुन्छ, किनकि लामो छोटो भएको पनि हुनसक्छ नि त. त्यस पछाडि झुम्कालाई मिलाएर राख्ने अनि मिलाएर राखेपछि हाम्रो झुम्का पनि तयार भइहाल्छ. यसरी नै तयार भएको झुम्का चाहिँ हामीले त्यो अघि बनाएको फुल थियो जुन, त्यो फुलमा हामी गाँच्छौँ है. अब फुलमा गाँच्दाखेरि चाहिँ के गर्छौँ भने सबैभन्दा सुरुमा सियो धागोले एउटा गरेर उनेर हाल्छौँ. भिडियोमा देखाइअनुसार नै गर्नुभयो भने भइहाल्छ. सबैभन्दा सुरुमा एउटा गरेर उनेर हाल्छौँ अनि त्यस पछाडि बिस्तारै सबै नै हालिदिइहाल्छौँ. त्यसमा कुनै टेन्सनै भएन है. अब यसको पनि हामीले बिचबाट हाल्छौँ क्या. बिचबाट जस्तै तिनवटा गरेर छवटा हामीलाई चाहिन्छ फुल बनाउनको लागि. छवटा पेटल्स चाहिन्छ. पेटल्स भनेको चाहिँ भाग हो भनौँ न, सानो सानो भाग हिस्सालाई पेटल्स भनिन्छ, फ्लावरको पेटल्स भनिन्छ. अनि त्यसको हिसाबले गर्दाखेरि हामीलाई बिचबाट तिनवटाको बिचबाट हामीले पहिला धागोलाई यसरी राख्छौँ. यसरी नै हामीले अरू दुईवटा झुम्कालाई पनि हामी यसरी नै छिराउँछौँ. यसरी नै राखेपछि दुईवटा झुम्कालाई पनि यसरी राखिसकेपछि हाम्रो भइहाल्यो है. त्यस पछाडि अब हामीले यो तयार बनाइसकेपछि हाम्रो अर्को स्टेपमा हामी जान आँटेको छौँ है. त्यस पछाडि हामीले मजाले सबै यसरी छिराइसकेपछि हाम्रो यस्तो बनिन्छ है. अब यस्तो बनिसकेपछि हामीले यसलाई अब अघि बनाएको जुन डोरी, लाच्छा डोरीको डोरी थियो, ब्ल्याक कलरको बनाएको थियौँ नि हामीले धागो, त्यसरी नै हामीले त्यसमै नै गाँच्नुपर्ने हुन्छ. अब यसलाई गाँच्नको लागि चाहिँ हामीले यसरी पहिला हाल्ने लाच्छा डोरीको डोरीमा, अनि अर्को भागबाट फेरि त्यहीँबाट सियो धागोले सिधा स्ट्रेट छिराउने. जसरी अगाडि हामीले लाच्छा डोरीको त्यो छिराएको थियौँ त्यसरी नै सबै हामीले यसरी नै छिराउनु पर्ने हुन्छ, अथवा धागोहरू यसरी नै राख्नुपर्ने हुन्छ है. जब यसरी नै धागोहरू राख्छौँ तब हाम्रो यो पनि पर्फेक्ट तरिकाले बान्न सकिन्छ, अथवा राम्रो तरिकाले मिल्छ, अथवा बान्न सजिलो पनि हुन्छ हामीलाई है. कसिरहनु परेन त्यति भइसकेपछि. जब हामीले यसमा यसो गरिसक्छौँ, यसो गरेर हामीले जब सबै धागोहरूलाई निकालिसक्छौँ, धागोहरूलाई निकालिसकेपछि हामीले यसलाई यहीँनिर बाँधिन्छौँ. यहीँ बाँधिसकेपछि हाम्रो लाच्छा तयार भइहाल्छ. त्यसमा कुनै ठुलो कुरै भएन है. हेर्नुहोस् त, अब यसमा हामी यहाँ बाँधिदिन्छौँ. बाँधेपछि त्यसलाई काटिदिन्छौँ. पहिला हामीले माथि मिलाइहाल्यौँ. माथि मिलाइसकेपछि भनेको हामीले यहाँनिर मिलाएर काटिदिन्छौँ. मिलाएर काटिसकेपछि हाम्रो यस्तो देखिन्छ. अब हेर्नुहोस् त, राम्रो देखिएको छ. थ्याङ्क यू फर वाचिङ है. भिडियोलाई यति लामो समयसम्म हेरिदिनु भएकोमा मनैदेखि तपाईँहरूलाई एकदम धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र सपोर्ट चाहन्छु है.